हान्दाखेरि अनि त्यो मान्छेले फेरि मम्मीलाई तानेर बाहिर लगेर लग्नु भएको थियो। अनि मम्मीले मलाई खुकुरीले भन्नुभयो, अनि मैले खुकुरी दिएथेँ, अनि त्यसरी नै हान्नु भएको थियो। दर्शकबिन नमस्कार, म सुजल जिएम। क्लासिक नेपाली च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। दर्शकबिन, आज हामी दुई दिनको लामो यात्रा र कठिन यात्रा तय गर्दै धनकुटा जिल्लासम्म आइपुगेका छौँ। धनकुटा जिल्लाको महालक्ष्मी नगरपालिका वार्ड नम्बर एकबाट बलात्कारीहरू, बलात्कार गर्ने कुनियत राख्नेहरू र पटक पटक बलात्कार गर्दै धम्क्याउँदै पैसा र पावरको आडमा सोझा साझा नाबालिका सँगै चाहिँ महिलाहरूमाथि शोषण गर्दै आइरहेका त्यस्ता कुनियत राख्ने राक्षसी दिमाग भएका, राक्षसी सोच भएकाहरूको मुटु नै काम्ने गरी घटना सार्वजनिक भएको छ। खुकुरीले भन्दा अनि मैले खुकुरी दिएको, कुन खुकुरी दिनु पर्दा पहिला यही खुकुरीको यही हुन्थ्यो, अनि यही हुन्थ्यो खुकुरी, अनि यो दाब मात्रै छ खुकुरी त लग्नु भयो, यही खुकुरी नै दिनुभयो तपाईँले? अँ, खुकुरी चाहिँ दिनुभयो, दाब चाहिँ छ। एकजना महिलाले आफ्नो घरमा सुतिरहेको समयमा ढोका नै फोडेर आफूमाथि बलात्कार गर्ने प्रयास गर्ने एकजना पुरुषमाथि प्रतिकार स्वरूप, प्रतिरक्षात्मक रूपमा खुकुरी प्रहार गरेर छप्काइदिएकी छिन्। यो रहेछ नि त, यसको चाहिँ यहाँ लाउँदो रहेछ, यहाँको चाहिँ यताको चाहिँ उके छ, भाँचिएको जस्तो देखियो। हजुर, यहाँ अर्को पनि रहेछ नि त यसको जोडी, यहाँको चाहिँ यो चाहिँ भत्केर उग्रेर छ भन्ने कुरो बुझ्यो। श्रीमान विदेशमा रहेको अवस्थामा पर पुरुषले त्यस्तो खालको हरकत गरे पश्चात यो घटना घटेको उनले बताउँदै आइरहेकी छिन् भने यति बेला यो विषयले देशभर चर्चा पाइरहेको छ। खास यो घटनाको वास्तविकता के हो त, सत्य तथ्य के हो भनी बुझ्नका लागि हामी यो घटनास्थलसम्म आइपुगेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला दर्शकबिन। अन्तिमसम्म हेरिसके पश्चात यो घटनाको सम्बन्धमा तपाईँहरूलाई के भन्नु मन छ आफ्नो विचार कमेन्ट बक्समा व्यक्त गर्नुहोला भन्दै अब मैले म तपाईँहरूलाई महिलाको छोरा छोरी र देवरसँग जोड्छु। दर्शकबिन, जुन दिन घटना घट्यो साँझ चाहिँ बाबु र मम्मी यहीँ सुत्नु भएको थियो? मम्मी चाहिँ यहाँभित्र सुत्नु भएको थियो। हजुर, यो ढोकाभित्र? हजुर, यहाँ पर सुत्नु भएको थियो मम्मी चाहिँ, उता पारीको कोठा। अनि म चाहिँ यहाँ सुतेको थिएँ। तपाईँ यहीँ सुत्नु भएको थियो, तपाईँलाई के के थाहा पाउनु भयो त ढोका ढङढङ पारेको? ढोका ढङढङ पारेको, अनि यो ढोका नि, अनि उता यो कोठाको उतापट्टि उतातिर नि झ्याल्छ, त्यो दुइटा झाल नि ढकाउँथ्यो। हजुर, ढकढक पारेको थियो त्यो साँझ, त्यो राति। अनि के भन्यो तपाईँलाई, केही भन्यो त्यसले ढोका ढकढकाउँदाखेरि केही कुराहरू पनि भन्यो, बोल्यो? भाउजू भाउजू त भन्थ्यो। हजुर, ढोका खोल्नु नि भन्थ्यो। हजुर, अनि तपाईँले केही भन्नुभयो कि भन्नु भएन? म त चुप लागेर सुने। हजुर, तपाईँले चुप लागेर सुन्नुभयो। त्यस पश्चात उसले के गर्यो, ढोका ढङढङ पाऱ्यो, यही ढोका नै पाऱ्यो हो? यही ढोका के भयो, के अनि ढोका फुडे भनेको चाहिँ के भएको छ? यी यो र भाँच्यो, अनि यहाँले रहेको थियो, अनि त्यो निस्किछ फकलकै। हजुर, त्यो दुइटा निक्लियो, अनि त्यसपछि भित्र पस्यो। यहाँ यहीँ मम्मी पनि त्यो बेला कराउँदाखेरि यहाँ आउनुभयो होइन, यहाँ आएर यहाँ बस्दाखेरि यहीँ सुतिराख्नु भएको थियो मम्मी पनि, त्यहाँबाट आएर अनि उठेर अनि आउँदाखेरि अनि ढोका उठाउने ढोका उयो गर्ने बित्तिकै जुरुकै उठ्नुभयो यहाँनिर, अनि जग्गा हटेर तानेर मम्मीले फेरि त्यो चुकुले हान्नुभयो, अनि तानेर लग्नु भएको थियो कपालमा। मम्मीलाई तानेर लग्यो? तान्दाखेरि अनि पुरो मनि उठेर उहाँदेखि हेरेको थिएँ, अनि खुकुरीले भन्दा अनि मैले खुकुरी दिएको, कुन खुकुरी दिनु पर्दा पहिला यही खुकुरीको यहीँ हुन्थ्यो, अनि यहीँ हुन्थ्यो खुकुरी, अनि यो दाब मात्रै छ खुकुरी त लग्नु भयो, यही खुकुरी नै दिनुभयो तपाईँले? खुकुरी चाहिँ दिनुभयो, दाब चाहिँ राखेको थियो। हजुर, तपाईँले निकालेर दिनुभएको मम्मीलाई, मम्मीले मागेपछि? ए, अनि यहाँनिर के गर्यो उसले, सुरुमा आइसकेपछि ढोका फोरेपछि तपाईँलाई के गर्यो, तपाईँलाई केही भन्यो? मलाई त केही भन्ने, मम्मीलाई चाहिँ पकाउनुलाई आउनु भएको थियो, अनि मम्मीले चुकुल ट्यापे टिपेर हान्ने हाल्नुभयो। ए, हान्नुभयो, त्यसपछि मम्मीलाई समातेर लग्यो उसले, उसले लग्यो कि मम्मी के भयो, उसले चाहिँ लग्यो, उसले लग्यो मम्मीले कपालबाट तानेर? ओके, यसरी यहाँबाट लग्यो। ए, अनि तपाईँले राति लाइट मारिदिएको बालिदिएको पनि भन्नुभएको थियो, आउनुहोस् त। हजुर, कुन चाहिँ लाइट, यो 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 देखिरहेको लाइट,
यो मेन स्विच नै तल माथि पारिदियो भित्रबाट मम्मीलाई लिएँ मम्मीलाई लिइसके पश्चात यतापट्टि गएको यहाँबाट गयो हजुर यहाँ गइसकेपछि के गर्यो अनि यहाँ गएपछि खुकुरीले भन्नु होइन मैले दिएको तपाईँले खुकुरी दिनुभएको अनि कहाँनिर यहीँनिर परेको मम्मीको हजुर यहीँनिर अँध्यारो थियो तपाईँले लाइट देख्नुभयो यहाँ बत्ती थियो बत्ती निकालेर राखेको छ बत्ती निकालेर राखेको छ अनि के उसले उसले मम्मीले पिटेको थियो कि थिएन त्यो टाइममा त्यो टाइममा त पिट्नु भएन मम्मीले चाहिँ पिट्नु भयो उसले केही गरेको थिएन केही गर्नुहुँदैन नि त्यही कपालहरू तानेर तान्नु त्यो भयो हजुर अनि मम्मीले खुकुरीले भनेर खुकुरीले हान्नुभयो दर्शकबिन हामी चाहिँ यति बेला धनकुटा जिल्लामा छौँ धनकुटा जिल्लाको महालक्ष्मी नगरपालिका वार्ड नम्बर एकबाट एउटा घटना सार्वजनिक भएको छ जहाँनिर चाहिँ श्रीमान वैदेशिक रोजगारीको सिलसिलामा विदेश रहँदै गर्दा अर्को गाउँको एकजना पुरुषले ढोका फोडेर जबरजस्ती गर्ने प्रयास गर्दा प्रतिकारको रूपमा हतियार प्रयोग गर्दा खुकुरी प्रयोग गर्दा ती पुरुषको निधन भएको छ त्यति बेला यो घटनाले सर्वत्र चर्चा पाइरहेको छ खास यो घटना के हो त यसको विषयमा जान्नका लागि हामी यति बेला यो घटनास्थलसम्म आइपुगेका छौँ हामीसँग यहाँनिर जो महिलाले प्रतिकार गर्नुभएको थियो आफूमाथि जबरजस्ती बलात्कारको प्रयास भए पश्चात प्रतिकार गर्नुभएको थियो जसका लागि चाहिँ उहाँले खुकुरी प्रहार गर्नुभएको थियो जसको प्रहारबाट घाइते भएका ती पुरुषको चाहिँ घटनास्थलदेखि केही नजिकै घरदेखि केही नजिकै रहेको एउटा खोल्सामा चाहिँ अर्को दिन सब भेटिएको थियो हामी घरमा छौँ र हामीसँग जो महिलाले प्रतिकार गर्नुभएको थियो उहाँको छोरा छोरी र तपाईँ चाहिँ भाइ देवर देवर हुनुहुन्छ म तपाईँसँग जोडिन्छु तपाईँको नाम सुनबहादुर गुरुङ तपाईँको अनिता गुरुङ तपाईँ छोरी अनि तपाईँ सुनिल गुरुङ सुनिल गुरुङ खास घटना के भएको थियो भनेर प्रष्ट रूपमा कसलाई थाहा छ बाबुलाई थाहा छ हजुर त्यो दिन के भएको थियो बाबु खास त्यो दिन दिन त्यो मान्छे आएर घरहरू ढकटकाउँथ्यो ढोकाहरू पनि ढकटकाउँथ्यो अनि ढकटकाउँथ्यो बत्ती नै मारिदिन्थ्यो अनि त्यो मान्छेले उन्नुपट्टिको झन् ढकटकाउँथ्यो अनि त्यहाँदेखि भाउजू भाउजू भन्नुहुन्थ्यो त्यहाँदेखि मम्मीले उगारिदिने भएन ढोकाहरू उगार्नु उगार्नु भनेको भन्ने गर्थ्यो अनि त्यहाँदेखि मम्मीले नभन्ने नगाडिदिँदाखेरि त्यो मान्छेले अगाडि गएर बत्तीहरू नै मारिदिनु भयो अनि त्यहाँदेखि ढोका भत्काएर भत्काउनु भयो भयो अनि पस्नु भएको थियो भित्र भित्र पस्दाखेरि मम्मीलाई समात्नु पुग्नु भएको थियो मम्मीले अनि चुकुलको काठले अकलाले हान्नुभयो हान्दाखेरि अनि त्यो मान्छेले फेरि मम्मीलाई तानेर बाहिर लगेर लग्नु भएको थियो अनि मम्मीले मलाई खुकुरीले भन्नुभयो अनि मैले खुकुरी दिएथेँ अनि त्यसरी नै हान्नुभएको थियो अनि पारीबाट काकाहरू आउँदाखेरि कराउँदै आउँदाखेरि अनि त्यो मान्छे भागेको त्यसपछि भागेको तपाईँहरू त्यति बेला चाहिँ मम्मीले त्यो मान्छेलाई बाट बच्नको लागि चाहिँ खुकुरी हान्नुभएको त्यो मान्छेले तपाईँको ढोका फोरेरै भित्र छिर्यो भित्रै छिर्यो अनि मम्मीलाई समात्नु भयो अनि मम्मीले अकलाले हान्नुभएको थियो अनि हान्दाखेरि मम्मीलाई नै कपालमा तानेर बाहिर निकाल्यो अनि खुकुरीले भन्दाखेरि मैले दिँदा हान्नुभयो हान्दाखेरि अनि त्यो मान्छे भाग्यो तपाईँको घरमा को को बस्नुहुन्थ्यो मम्मी र तपाईँ मात्रै हो मम्मी म दिदी बस्थ्यौँ तर दिदी चाहिँ उही नानीलाई सुताउनु जान्थ्यो माथि जहिले अनि त्यो मम्मी र म मात्रै थियो मम्मी र तपाईँ मात्रै हुनुहुन्थ्यो म बहिनीसँग जोडिन्छु जस्तो त्यो मान्छे जुन मान्छे यहाँनिर आएर तपाईँको मम्मीमाथि त्यस्तो नराम्रो काम गर्न खोज्यो र मम्मीले प्रतिकार गर्दाखेरि आफ्नो सुरक्षाको लागि खुकुरी प्रहार गर्दाखेरि त्यो मान्छे अहिले निधन भएको छ तपाईँलाई यो घटना सम्बन्धी के जानकारी छ मलाई त्यति थाहा भएन आउँदाखेरि नि त्यो मान्छे भागिसकिरहेको थियो तपाईँ आउँदाखेरि तपाईँ पनि आउनुभयो आयौँ राति यहाँ आइसकेपछि मम्मीले के भन्नुभयो तपाईँहरूलाई यसो यसो गर भनेर भन्नुभयो के भन्नुभयो ढोका फोरेर मलाई यसो यसो गर्नु खोज्यो अनि मैले यसो यसो गरेँ यसले मलाई यसो यसो गर भन्नुभयो त्यही कुरा भन्नुभएको थियो त्यो मान्छे कस्तो तपाईँहरूको बुवा त विदेश हुनुहुन्छ विदेश हुनुहुन्छ पहिला पहिला नि दुईचोटि आउनु भएको थियो अरे एकचोटि यसरी नै राति नै आउनु भएको थियो त्यहाँ दुईचोटि कराएर त्यहाँदेखि कता जानुभयो एकचोटि उतै पत्कर छोरी हिँड्दाखेरि अगाडि नै आइपुग्नु भयो आइपुगिरहेको थियो अरे त्यहाँदेखि नि कराउँदाखेरि भाग्यो भन्नुहुन्थ्यो
हामी स्कुल गएको बेलामा तपाईँ स्कुल गएको बेलामा दिउँसो दिउँसै आउनु भएको थियो मम्मीले केही भन्नुभएको थियो त्योभन्दा अगाडि पनि उसले त्यस्तो खालको नराम्रो गर्न खोजेको भन्ने कुराहरू तपाईँलाई जानकारी थियो थिएन थिएन त्यो स्कुल गएको बेलामा भन्नुभयो नि त्यो त थियो त्यही दुईवटा चाहिँ थियो बेलुका आएको बेलुका आएर भाउजू भाउजू भन्दै दुईचोटि दुई शब्द मात्र बोलाएको अनि पत्ला छोड्दा फेरि यहाँपट्टिर भेटेको त्यस्तै अनि हजुरआमा पनि हुन्थ्यो अनि हजुरआमाले कराउँदा फेरि अनि भागेको अरे विदेश जानुभएको कति भयो एक वर्ष भयो अनि अहिले यो बुवालाई यो घटनाको बारेमा थाहा छ सबै कुराहरू तपाईँहरूले कुरा गर्नु भएको छ कि छैन यो घटनाको थाहा हुन्छ थाहा पाउनु भएको छ के भन्नुभएको थियो त्यस्तो नआतिनु भइहाल्यो अब जे भयो नि भइहाल्यो भन्दै हुनुहुन्छ त्यही भन्नुभएको थियो ओके तपाईँ देवर हुनुहुन्छ जो महिलाले चाहिँ आफ्नो प्रतिकार गर्नुभएको थियो उहाँको चाहिँ हजुर कसको घटना सम्बन्धी तपाईँलाई के जानकारी छ त्यस्तो जानकारी म हामी सबै घरमै थियौँ हामी घरमै थियौँ त्यो बेला अब खासमा भाउजूले फोन गरेर छ बहिनीलाई होइन मम्मीले फोन गरेर भन्नुभयो म यसले मलाई भन्यो अनि उठा नि त भने मलाई त गाली गर्नुहुन्छ होइन किन हो उठा भने मैले त्यसरी नै होइन मैले उठा भने नि फेरि भाइ आउनु भने किन आउनु मलाई थाहा भएन त्यति नै गरेर फोन राख्नुभयो अनि हामी पोर्ट खेल्दैथ्यौँ हामी यो म मेरो श्रीमती लुडो खेल्दैथ्यौँ अनि एकछिन पछाडि त्यस्तो आवाज आयो क्या करायो भने यहाँबाट तपाईँहरूले चिच्याएको आवाज हजुर अँ त्यो आवाज सुन्यौँ अनि बारदालीबाट सुन्यौँ म निस्केर अनि त्यहाँ सुन्दाखेरि लु घरमा त केही भएको रहेछ भनेर म तलतिर दाईहरूलाई बोलाउँदै गुहार अँ चिच अँ जोडे चिच्याउने त्यस्तो मजाले छर्लङ्ग चाहिँ बुझिन्थेन अब यहाँदेखि धेरै वरिपरि हुनको कारणले त्यति मजाले बुझिँदैन अनि मैले तलतिर आएँ दाईलाई बोलाएँ मेरो अन्तर दाईलाई लु न हेर्न पारि त के भइरहेछ क्यार लु जाउँ न भने उठाएँ अनि म दाईलाई उठाउँदै गर्छु भने मेरो माइला दाईले फेरि तलतिर उठाउन आएँ त्यहाँ आइपुगेर अनि त्यसपछि यति कराइरहेको थिएँ दाई उठ्नु उठ्नु भनेर भित्र छिरेर उठाउन थालेँ मैले अनि एक्लै आउनु त्यत्रो कराएको फेला त्यही पनि खोला छ बिचमा डर लाग्थ्यो अनि आएर उतादेखि हामी हल्ला खल्ला गर्दै आएपछि जब चाहिँ आएपछि त्यहाँ यस्तो परेको बेला चाहिँ उठेर भागेछ अनि हामी उतादेखि आएको बेला ऊ बिचरा ऊ चाहिँ रोटेरोड जान्थ्यो होला हामी रोटेरोड आएको गर्नाले यहाँ पर्थ्यो रोड रोडदेखि उँधो घारीतिर हाम फालेछ भन्दा पनि पहिलेको गोरेटो थियो त्यो गोरेटोदेखि अझै उँधो गएछ तर म चाहिँ भन्छु त्यो खुकुरीले हानेर पनि मरेको चाहिँ होइन भन्न सक्छु तर यहाँ तल भिर छ एउटा भिरबाट झरेको पनि रहेछ अनि मान्छे मातेको पनि थियो अरे अनि त्यो कारणले गर्दा होइन हाम्रो भाउजूले त्यति हात मात्रैमा चोट थियो भन्ने कुरा गरेर हामीले हेर्नु पनि पाएन मजाले होइन त्यो कारणले भिरबाट चाहिँ झरेर मरेको हुनसक्छ भन्ने चाहिँ भन्छु हजुर घटना अहिले चाहिँ समाचारमा चाहिँ तपाईँको खुकुरी प्रार गर्दाखेरि खुकुरी लागेर चाहिँ निधन भएको भनेर समाचारहरू आइरहेको छ हजुर होइन म खुकुरी प्रार गरेर नै चाहिँ म उसको ज्यान गएको भन्नु चाहिँ सक्दिनँ उहाँ अब होइन त्यत्रो भिरबाट खसेको पनि रहेछ होइन अब त्यो हुनु त खुन बग्यो होला त्यसले पनि मान्छे अलिकति खुन बग्दा कस्तो हुन्छ होइन धेरै खुन बगेको पनि थियो रहेछ त्यही कारणले रन फन्ने पनि हुनसक्छ तल गएर भिरबाट झरेर उता गएर मरेको चाहिँ भन्न सक्छु म होइन तपाईँहरूलाई त्यो लास अब लासै त भनौँ मृत्यु भइसकेको थियो जस्तो त्यो चाहिँ तपाईँहरूले कहिले भेट्नुभयो भोलिपल्ट हजुर तपाईँहरू यहाँ घर आइसके पश्चात तपाईँको भाउजूले के भन्नुभयो यहाँबाट त आएपछि फेरि उता कुदेको छ भाउजू फेरि अहिले पनि आएर हामी नहुँदा त यस्तो गरेर फेरि यस्तो परिरहेछ मेरो पालो भाउजूहरूलाई सबैलाई माथि नै लिएर गयौँ हजुर आफै लिएर गयौँ माथि नै गयौँ माथिदेखि बिहान भाउजूले नै भन्नुभयो त्यस्तो भइरहेछ कि कहीँ केही भएको छ कि घर गएको छ कि जाउँ न भाइहरू भनेर सबै हामी सबै आयौँ हेर्नु सबै नै आयौँ हेर्नु अनि गयौँ हेर्नु भाइ म दाई गयौँ हेर्नु अनि त्यो भिरको यत्रो दुलो छ भिरको चेप होइन त्यो भिरबाट छिरेर झरेको रहेछ त्यो मान्छे अनि यस्तोमा कसरी चाहिँ झऱ्यो भन्छु हामी त्यो दिउँसो पनि समात्दै समात्दै झऱ्यौँ अनि तलतिर आइपुग्दा भाइले ऊ भन्यो के हो तर आएँ देख्ने बित्तिकै अब घाउँसले ठाउँ छोडि गयो हामी त कुदिम नि हुँ त्यो भनौँ अब मान्छे छैन जस्तो नै लाग तर मैले चाहिँ गएर एकचोटि बोलाएँ मैले लिलाइ भनेर यसो गरेँ होइन अनि छ भने खोइ मलाई त यादै भएन भने दाइले आइज आइज भन म ट्राफ कुदिहालेँ त्यति नै हो भन्छ हजुर त्यति नै छोडेर आएँ उसको चोट लागेको अरू के कस्तो थियो कहाँ कहाँ के त्यस्तो हेर्नु भ्याइन भने होइन त्यस्तो के हेरिनँ
अब तपाईँको दाई त विदेश जानु भएको रहेछ, घर हेर्दाखेरि घर पनि एकान्तमा देखियो अलिक, हजुर एकान्तमा छ, हजुर गाउँदेखि अलिकति घरहरू अलिक टाढा टाढा, गाउँको अलिक टाढै हुन्छ तर यो अलिक बेसी नै टाढा देखियो, हजुर लगभग लगभग यहाँ प्रायः जसो कोही मान्छेहरू आइपुग्दैन, आइपुगे पनि हाम्रो घरसम्म आइपुग्छ अनि के पऱ्यो भने हाम्रै घरमा छोडिदिन्छ, यहाँसम्म आइपुग्दैन त्यसरी नै, हजुर अब अहिले चाहिँ अब यस्तो घटना घटिसकेको छ होइन, अब भाउजूमाथि यसरी पहिला पनि त्यस्तो खालको व्यवहार उसले नराम्रो गरेको भन्ने कुराहरू तपाईँलाई केही जानकारी थियो? होइन त्यस्तो त थिएन, अब यहाँ दिउँसो पत्कर्सन गएको बेला पनि, पत्कर्सन आएको बेला पनि अगाडि आइपुग्ने र समात्नु, अनि यसरी अस्ति पनि एक रात त्यसरी नै आयो भन्ने कुरा गर्नुभयो, तर भाउजूले हामीलाई त्यस्तो भन्नुभयो भने यसरी यसरी आयो भनेर, अनि त्यति नै भन्छ होइन, हजुरले खुकुरी हानेको चाहिँ छ, हजुर प्रतिकार आफ्नो प्रतिरक्षाको लागि चाहिँ हजुर प्रहार गर्नुभएको, हजुर होइन कुनै पनि महिलाले त्यस्तो प्रहार त गरि नै हाल्छ, त्यो बलात्कार जस्तो जघन्य अपराध गर्नेलाई त तपाईँको खुकुरी प्रहार गर्नै पर्छ है, बिचरा त्यति नै नगर्नु भयो उल्टो ज्यान त जानु सक्थ्यो होला नि त, उहाँको त अस्ति त के रे उहाँको इज्जतमाथि त दाग लाग्थ्यो, उहाँको त इज्जत लुटिन्थ्यो, हजुर बलात्कृत बन्नु पर्थ्यो, त्यस्तो खालको व्यवहार गर्नु जस्तो नराम्रो काम गर्नेहरूलाई त तपाईँको खुकुरी प्रहार गरे पनि केही भएन होइन, त्यही पनि कोही मान्छे नभएको बेलामा यसरी एकजना महिला र एउटा सानो बच्चा भएको ठाउँमा यसरी त्यही पनि राति मध्येन राति राति आएर यसो गर्छ भने बिचरा त्यति त गर्नु सक्नु भएन, एकछिन भाइ एकछिन त्यति त गरिसक गर्नु त परि नै हाल्थ्यो, त्यो दिन यो भाइ पनि नभइदिएको भए झन् के हुन्थ्यो होला, त्यसरी न कसैले देख्ने थियो न कसैले त्यसरी सपोर्ट त दिन्थ्यो, बिचरा यसले त त्यति भए पनि सपोर्ट दिएछ भन्नुपर्छ, एउटा खुकुरीले भाइ म भनेपछि मम्मीले बोलाएपछि त उसले त लगाइदिनु पऱ्यो, त्यो बाध्यता नै पऱ्यो होइन, आफ्नो ज्यान बचाउनु लागि आफै सुरक्षा नै हुनुपर्छ भन्छन्, जस्तो यो मान्छे जुन जसले आएर जबरजस्ती गर्न खोज्यो ढोका खोप फोडेरै उसलाई चाहिँ जबरजस्ती गर्न खोज्यो तपाईँको भाउजूलाई, त्यो मान्छे कस्तो खालको मान्छे हो? अब म चाहिँ हिजोआज होइन पहिले चाहिँ सुन्थिनँ होइन, हिजोआज पनि यहाँ तलबाट कता पहरगाउँ यहाँ तल पहरगाउँबाट नि त्यसरी नै बचेर आएको छ अरे, हजुर हजुर त्यसरी नै यस्तो हातमा कहाँ टोकिदिएको छ अरे, त्यस्तो त्यो ठाउँमा पनि त्यस्तो खालको गर्न खोजेको, त्योभन्दा यहाँ अस्ति परेको भन्दा अलिक दिन अगाडि त्यस्तो भएको छ अरे तल पनि, अनि मैले चाहिँ भनेको थिएँ अब भाउजूलाई यसो सपोर्टको लागि भने त्यो मान्छेहरू चिन्नु पाएको भए हामीलाई अलिक सजिलो हुन्थ्यो भन्ने कुरो चाहिँ हो मेरो पनि होइन, तर को हो हामीलाई अब के थाहा होइन, नदेखेको कुरा के भन्ने, त्यो मान्छेले चाहिँ कस्तो खालको व्यवहार गर्ने तपाईँसँग चिन्जान थियो कि थिएन पहिला तपाईँ? होइन पहिले म त ऊसँग त बिहेहरूमा होइन साथी चाहिँ ओपर मिल्ने मेरो साथी नै हो भन्छु होइन, तर मेरो दाई हो तर जहाँ बसे पनि साथी चाहिँ घरमा आउँदाखेरि नि सँगै आउने हो, अनि उसको घर पऱ्यो अब उतै छोडिन्थ्यो आइन्थ्यो कहिलेकाहीँ उता नै बसिन्थ्यो, त्यस्तै हो सर अरू चाहिँ खै के भन्नु अरू त, गाउँ चाहिँ टाढा छ यहाँदेखि उतापट्टि र यतापट्टि पऱ्यो, हजुर उता भनेको के गाउँ पो भन्छ पेले गाउँ होइन, हजुर पेले गाउँ भन्छ अब यता चाहिँ राई गाउँ भन्छ, त्यही हो अब अहिले घटना घटिसकेको छ है, अब प्रतिकार गर्दाखेरि आफ्नो प्रतिरक्षाको लागि चाहिँ उहाँले खुकुरी प्रहार गर्दाखेरि उसको चाहिँ निधन भएको भन्ने खालको समाचारहरू पनि आइरहेको छ, तपाईँहरूले चाहिँ लडेर मरेको भन्ने कुराहरू पनि गर्नु, म चाहिँ भन्छु खुकुरी प्रहारले मान्छे मरेको चाहिँ होइन नै भन्छु, चोटहरू लागेको होला नि टाउकामा कहीँ कतै छैन छैन त्यो चाहिँ थाहा भएन, हजुर त्यस्तो चाहिँ थाहा भएन मलाई होइन, खुकुरीले काटेको हो भनेको चाहिँ भाउजूले मलाई भनिहाल्नु भयो यहाँ होइन, अनि त्यसपछि तर त्यो मान्छे त्यसरी खुकुरीले त्यही हातमा हानेर कति काटेको त्यो मलाई थाहा भएन होइन, अब त्यो मान्छे त्यसरी खुकुरीले काट्यो भन्दैमा चाहिँ मरेको छ होइन भन्छु होइन, मेरो चाहिँ भने त्यही हो भिरबाट खसेको रहेछ, त्यही भिरबाट खस्नु नै उसको गल्ती होला होइन, त्यहीबाट नै उसको डेट भएको हो त्यही भन्छु म चाहिँ होइन, अरू चाहिँ खै अहिले चाहिँ भाउजूलाई हिरासतमा राखिएको छ, लानुभएको छ है प्रहरी लानुभएको, हजुर लानुभएको छ, अब हाम्रो गल्ती पनि भाउजूको अब त्यो डेट नभइदिएको भने हाम्रो भाउजूले न्याय मजाले पाउनुपर्छ, र अझै पनि भन्छु तर त्यसरी घर घेर्न आएपछि त्यसरी एक्लो महिना भएको ठाउँमा आएपछि तर भाउजूले त्यसरी लानु चाहिँ खोइ अब के भन्ने होइन, यो त अब
कानुनै जानु न हैन अब कानुन सम्बन्ध तरिकाले त अब कानुनले के गर्छ भन्ने कुरा त कानुनी पाटोमा रह्यो तपाई चाहिँ के भन्नुहुन्छ यो घटनाको सम्बन्धमा जसले चाहिँ जबरजस्ती गर्न खोज्यो बलात्कार गर्न खोज्यो त्यसमाथि पनि घरमा कोही नभएको अवस्थामा ढोका फोरेरै त्यस्तो खालको आपराधिक क्रियाकलाप गर्न खोज्यो उसलाई चाहिँ उसबाट आफू बच्नका लागि प्रतिरक्षाको लागि खुकुरी प्रहार गर्नुभएको तर असामयिक रूपमा यो घटना घट्न गयो अब तपाईँको माग चाहिँ के छ तपाईँको भाउजू पनि हुनुहुन्छ सासाना नानी बाबु पनि यहाँनिर देखियो तपाईँ चाहिँ के भन्नुहुन्छ यसमा म चाहिँ भन्छु अब सकेसम्म मेरो भाउजूले न्याय पाउनुपर्छ होइन यसमा अब जुनै पनि महिलाले आफ्नो ज्यान बचाउनको लागि एउटा न एउटा उपाय गर्ने नै हुनुपर्छ होइन तर सबैले भन्नुहुन्थ्यो गाउँतिर होइन एउटा महिलाले मात्रै मारेको होइन भन्ने कुरा गर्नुहुन्छ अरे तर त्यो होइन तर मेरो भाउजूलाई जसले न्याय चाहिँ हुनुपर्छ होइन